सुरु गरौँ। सुनिरहेछ हैन मेरो साउन्ड? सुनिरहेकै छ? ल ल अब त्यसलाई ठीक छ, अब सुरु गरौँ। त्यो हाइग्रोमेट्रीलाई त हेर्नु न सर आफै, त्यसलाई नभएपछि लास्टमा पनि भनिदेऊ ल। ल लेट्स स्टार्ट इलेक्ट्रोस्ट्याटिक्स। इलेक्ट्रो भनेको यहीँबाट बुझौँ त हामी, यो टपिक्स नै बाँकी रह्यो। इलेक्ट्रो भनेको के भाइ पनि थाहा छँदैछ? इलेक्ट्रो भनेको चार्ज अर इलेक्ट्रोन, चार्ज अर इलेक्ट्रोन, चार्ज अर इलेक्ट्रोन। इलेक्ट्रो भयो स्ट्याटिक्स एट रेस्ट, स्टडी अफ रेस्ट चार्ज हामी के भन्छौँ? रेस्ट चार्जको स्टडीलाई नै इलेक्ट्रोस्ट्याटिक्स भन्छौँ हैन। स्टडी अफ रेस्ट चार्ज इज कल्ड इलेक्ट्रोस्ट्याटिक्स। स्टडी अफ रेस्ट चार्ज इज कल्ड इलेक्ट्रोस्ट्याटिक्स। If charge is in motion, charge electron are charge, statics at rest है। Study of rest charge is called electrostatics। अब सी को फर्मेट अनुसार इलेक्ट्रोस्टैटिक्स वेभ एन्ड साउन्ड मिलाएर मात्र 6 मार्क्स राखेको छ है। वेभ एन्ड साउन्ड अनि इलेक्ट्रोस्टैटिक्स गरेर 6 मार्क्स भनेपछि यसको लगभग 3 मार्क्स जति बुझौँ। 3 मार्क्स भएको भएर अब कुन लेभलसम्म कुन डेप्थसम्म पढ्ने भन्ने कुरा हुन्छ भाइ बहिनीहरु, त्यही भएर त्यति धेरै डेप्थमा नजानु होला। यसमा धेरै डेप्थमा गइराख्नु पनि पर्दैन। चार्ज इलेक्ट्रोन आर चार्ज, स्टैटिक्स एट रेस्ट, स्टडी अफ रेस्ट चार्ज इज कल्ड इलेक्ट्रोस्टैटिक्स। इफ चार्ज इज इन मोशन इट इज कल्ड इलेक्ट्रोडायनामिक्स और करंट इलेक्ट्रिसिटी। करंट इलेक्ट्रिसिटी अब यसमा हामी कुरा गरौँ। चार्ज भनेको के त? रेस्ट स्टैटिक्स। बेन्जामिन फ्रैंकलिन भन्ने साइन्टिस्टले सुरुमा पोजिटिभ नेगेटिभ चार्जको कन्सेप्ट दियो है। त्यही भएर चार्जको सिजिएस युनिट फ्रैंकलिन पनि राखेको छ नि। अब यस्तो हुने भए पोजिटिभ चार्ज भनेको के भन्ने बुझ्छौ भने सपोज यो कुनै एउटा म्याटर छ भाइ बहिनीहरु, यो म्याटर इट कन्सिस्ट अफ लार्ज नम्बर अफ एटम। यसमा धेरै एटम छन्, लार्ज नम्बर अफ एटम छन्। इच एटम हैज इक्वल इलेक्ट्रोन एन्ड इक्वल प्रोटोन। इक्वल इलेक्ट्रोन एन्ड इक्वल प्रत्येक म्याटरमा हुने इलेक्ट्रोनको नम्बर जति छ, जस्तै यो कुनै म्याटर छ यसमा धेरै एटमहरु मिलेर बनाएको छ। त्यो म्याटरमा भएका एटमको नम्बर अफ इलेक्ट्रोन्स इक्वल्स टु नम्बर अफ प्रोटोन। यो म्याटरको एटममा भएका इलेक्ट्रोनको नम्बर इक्वल्स टु प्रोटोनको नम्बर। सपोज मैले एक्जाम्पलको लागि भने 100 इलेक्ट्रोन छ भने प्रोटोन पनि के छ? प्रोटोन पनि 100 नै छ भनेको इक्वल छ भन्न खोजेको है। त्यही भएर नम्बर अफ इलेक्ट्रोन टु नम्बर अफ प्रोटोन, दिस म्याटर इज कल्ड न्यूट्रल। यसलाई हामी न्यूट्रल भन्छौँ किन इलेक्ट्रोन नेगेटिभली चार्ज having value -1.6 into 10 to the power -19 कोलम। प्रोटोन त्यति नै पोजिटिभ भनेपछि नम्बर अफ इलेक्ट्रोन्स इक्वल्स टु नम्बर अफ प्रोटोन भनेपछि जति त्यति नै नेगेटिभ। 100 इलेक्ट्रोन छ सपोज, प्रोटोन पनि कति? प्रोटोन पनि 100 छ भनेपछि जब हामी इनर्जी सप्लाई गर्छौं, इनर्जी सप्लाई गर्दा अब कुरा के हुने भयो भन्दा यसमा इनर्जी सप्लाई गरिसकेपछि यसमा कुनै पनि म्याटरमा म्याटरको एटममा के हुन्छ? प्रोटोन न्यूक्लियसमा छ भने इलेक्ट्रोन आउटर अर्बिटमा यसरी रिभल्भ गरिरहेछ है 2n स्क्वायर रुलबाट। भनेपछि अब यस्तो हुने भयो कि हामीलाई इनर्जी सप्लाई गर्दा त्यो म्याटरको एटमबाट इलेक्ट्रोन रिमुभ गर्न सजिलो कि प्रोटोन? इलेक्ट्रोन रिमुभ गर्न सजिलो, किन लुजली बाउन्डेड छ, लुजली बाउन्डेड टु न्यूक्लियससँग लुजली बाउन्डेड छ भने इनर्जी सप्लाई गर्दा इलेक्ट्रोन रिमुभ गर्न सजिलो। मानौ यसले 10 वटा इलेक्ट्रोन रिमुभ गर्यो, बच्चामा गर्थ्यौ नि, यसमा कागजका टुक्रा पार म तानेर देखाइदिन्छु भनेर कम्बिङ गरेको याद छ नि हो। अब जब हामी इनर्जी सप्लाई गर्छौं, इनर्जी सप्लाई गर्दा ल सपोज इनर्जी सप्लाई गर्दा यसले के गर्ला? मानौ 10 वटा इलेक्ट्रोन रिमुभ भयो, बाँकी रह्यो कति? 90 इलेक्ट्रोन। प्रोटोन कति छ? 100 नै छ। मतलब 90 इलेक्ट्रोन र 90 प्रोटोन त अहिले पनि न्यूट्रलाइज थियो। अब 10 प्रोटोन त्यहाँ धेरै हुन गयो।
10 प्रोटोन धेरै हुन गयो मतलब यो पोजिटिभली चार्ज हुने भयो कि नेगेटिभली चार्ज, यो म्याटर पोजिटिभली चार्ज हुने भयो, पोजिटिभली चार्ज। त्यही भएर पोजिटिभ चार्ज भनेको कुनै पनि म्याटरबाट इलेक्ट्रोनहरू डिफिसियन्ट भयो भने डिफिसियन्सी अफ इलेक्ट्रोन इज, कुनै पनि म्याटर न्युट्रल म्याटरबाट इलेक्ट्रोनहरू डिफिसियन्ट भयो भने द्याट बिकम्स पोजिटिभ चार्ज, डिफिसियन्सी अफ इलेक्ट्रोन। इफ अ म्याटर यसमा डिफिसियन्सी अफ इलेक्ट्रोन। नेगेटिभ चार्ज भनेको के त, नेगेटिभ चार्ज भनेको कुनै पनि म्याटरबाट इलेक्ट्रोनहरू गेन भयो, उसले जस्तै एउटाले लस गर्यो त ल यसले लस गर्यो, अर्कोले त गेन गरे के हुन्छ भनेपछि गेन अफ इलेक्ट्रोन आर एक्सेसिभ अफ इलेक्ट्रोन, excessive of electron, negative charge, deficiency of electron is positive charge. Positive charge को deficiency, positive charge, deficiency of electron, negative charge, excessive of electron. अब यहीँनिर क्वेसन सोधिदिन्छ भाइ बहिनीहरू, if a matter is positively charged, अब यहाँ क्वेसन के भनिदिन सक्छ भन्दा if a matter is positively charged then its mass भनिदिन्छ। अब के दिन्छ एन्सर, if a matter is positively charged, कुनै पनि म्याटरलाई पोजिटिभली चार्ज गर्यो भने, matter is positively charged, matter is positively charged, then its mass increases, decreases, unchanged के होला ल गेस गर। if a matter is positively charged then its mass, अब इनिशियली यसको मास केही छ ल, यम छ भाइ बहिनीहरू, यम मास छ। जब हामी इनर्जी सप्लाई गर्छौं, इनर्जी सप्लाई गर्दा यसले इलेक्ट्रोन लस गर्यो, पोजिटिभली बनाउनु भने त इलेक्ट्रोनको डिफिसियन्सी हो नि। एउटा इलेक्ट्रोनको मास छ 9.1 × 10⁻³ केजी भनेपछि अब जब यो पोजिटिभली चार्ज बन्छ यसले एउटा इलेक्ट्रोन लस गर्दा यति मास जान्छ भने अब त्यता कति गयो होला नि यसकै मल्टिपलमा भनेपछि यम माइनस डेलियम हुनु भएको के भएन, its mass decreases। अनि नेगेटिभली चार्ज म्याटर इज नेगेटिभली चार्ज भनिदियो भने मास इन्क्रिजेस है, मास इन्क्रिजेस, मास है यो मास इन्क्रिजेस। अनि नेगेटिभली चार्ज हुँदा मास इन्क्रिजेस, पोजिटिभली चार्ज हुँदा मास डिक्रिजेस, यो सम्झिराख्ने है। यसमा यसरी दिन सक्छ कि कुनै दुईटा इक्वल मास भएका स्फियर छन् A र B both have equal mass, A is positively charged and B is negatively charged। A positively charged छ, B negatively charged छ भने जब इनर्जी सप्लाई गर्दा अब त्यसपछि हामीले के गर्यौं त, सुरुमा इक्वल मास थियो, एलाई पोजिटिभली चार्ज बीलाई नेगेटिभली चार्ज बनाएर चेक गर्दा अब मास के पाउँछौं, मास B को धेरै पाउँछौं है, पछि किन नेगेटिभली चार्ज स्फियरको मास धेरै पाउँछौं भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो है। त्यही भएर पोजिटिभ चार्ज भनेको के त, पोजिटिभ चार्ज भनेको डिफिसियन्सी अफ इलेक्ट्रोन, नेगेटिभ चार्ज भनेको एक्सेसिभ अफ इलेक्ट्रोन भन्ने बुझ है। मैले यो कन्सेप्ट दिइसकेँ। यही कुरा भयो, टु स्फियर सेम all in all respect and same metal is given, is if given the sphere which has given negative charge will have more mass due to increase in number of electron। एक कुरा भयो है, कुनै पनि म्याटरलाई पोजिटिभली चार्ज गराउँदा मास इन्क्रिजेस, डिक्रिजेस, नेगेटिभली चार्ज गरायो भने मास इन्क्रिजेस। नेगेटिभली चार्ज गराउनु भनेको इलेक्ट्रोन एडिसन हो, पोजिटिभली चार्ज बनाउनु भनेको इलेक्ट्रोन यसबाट डिफिसियन्ट गर्नु हो है। इलेक्ट्रोन डिफिसियन्ट गर्नु भनेको मास पनि डिफिसियन्ट भएर जाने हो भन्ने कुरा बुझ्नु पर्यो है। चार्ज इज कन्जर्भ मतलब कन्जर्भेसन अफ चार्जले के भन्छ, चार्ज क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड, can be transferred from one form to another form in a very one body to another body। total charge जहिले constant हुन्छ, total charge is always conserved, total charge is always conserved। यो कुरा गरिसके नि मैले, मास नेगेटिभली चार्ज बनाउँदा मास इन्क्रिज, पोजिटिभली चार्ज बनाउँदा मास, फर्स्ट के यही हो त, कहाँबाट फर्स्ट को भन्छ फेरि, यही हो फर्स्ट, यो फर्स्ट। ल अब यसमा हेर है त, अब चार्ज अफ आइसोलेट सिस्टम इज कन्जर्भ, सम अफ पोजिटिभ यस्तो हो नि भाइ, जुनसुकै यो रियाक्टेन्ट साइडमा एउटा सामान्य इक्जाम्पल इलेक्ट्रोन पोजिटिभ, रियाक्टेन्ट साइडमा जति चार्ज छ प्रोडक्ट साइडमा पनि त्यति नै चार्ज हुन्छ है। एभ्री रियाक्सनमा मतलब कुनै पनि सिस्टमलाई लार्ज नम्बरमा यसरी एउटालाई धेरै यो क्यू चार्ज थियो धेरैमा ब्रेक गर्यो भने Q1 Q2 Q3 टोटल चार्ज जहिले के हुन्छ, Q इक्वल्स टु
Q1 plus Q2 plus the dot हुँदै जाने भाइ total charge is always conserved. Total charge is always conserved. Hey, charge can neither be created nor be destroyed, but can be transferred from one body to another. One body to another भयो भाइ अब यसमा बुझ चार्ज इज क्वान्टाइज्ड अब क्वान्टाइजेसन अफ चार्जले जहिले पनि यस्तो हुने भयो के भाइ बहिनीहरु यो कुनै एउटा म्याटर छ भाइ बहिनीहरु यसमा यो अर्को छ एउटालाई अर्कोसँग हामी रबिङ गर्यौं त यसमा रबिङ गर्यो पनि यसले इलेक्ट्रोन लस गर्छ यसले इलेक्ट्रोन लस गर्यो माने n नम्बर अफ इलेक्ट्रोन लस गर्यो इलेक्ट्रोन लस गर्ने म्याटर के बन्छ जुनले इलेक्ट्रोन लस गर्छ त्यो पोजिटिभ बन्छ जुनले गेन गर्छ त्यो नेगेटिभ बन्छ प्लस माइनस मतलब लस गर्ने म्याटर पोजिटिभली बन्छ गेन गर्ने म्याटर नेगेटिभली बन्छ प्लस माइनसको मिनिङ यो हो अनि n भनेको नम्बर जस्तै सिम्पली अब सिंगल अब मिनिमम कि त न्यूट्रलै भयो सबभन्दा कम मिनिमम अब यसमा सबभन्दा थोरै इलेक्ट्रोन लस भयो भने कति भयो भन्ने कुरा आयो भने मिनिमम 1 इलेक्ट्रोन सबभन्दा एउटा जान्छ कि त न्यूट्रलै रह्यो अलरेडी सबभन्दा थोरै इलेक्ट्रोन यसबाट यसमा गयो भने कति गयो त एउटा इलेक्ट्रोन गयो जसबाट इलेक्ट्रोन जान्छ त्यो पोजिटिभली इलेक्ट्रोन 1 इलेक्ट्रोनको म्याग्निट्युडको यो पोजिटिभ चार्ज हुने भयो त्यही म्याग्निट्युडको यो नेगेटिभ चार्ज हुने भयो भनेपछि the matter which loses electron becomes positively charged which gains electron becomes negative charge भन्ने मैले भने नि यहाँबाट यस्तो हुने भाइ अब एउटा मात्रै जान्छ भन्ने छैन दुईटा जाला तीनटा जाला चारवटा जाला पाँचवटा जति जान्छ तर होल नम्बर फर्ममा जान्छ भन्ने बुझ है होल नम्बर फर्ममा जान्छ भनेपछि अब यसमा जति जान्छ ल 10 वटा जाला 20 वटा जाला जहिले पनि यो होल नम्बर फर्ममा इलेक्ट्रोन कुनै पनि बडीमा चार्ज कति हुन्छ भने इलेक्ट्रोनको मल्टिपलको होल नम्बर फर्म इलेक्ट्रोनको मल्टिपलको होल नम्बर फर्ममा रहन्छ n को भ्यालु 1 2 3 4 जति पनि हुन सक्यो तर 10 वटा पुरै इलेक्ट्रोन दिने एउटा टुक्रा पारेर दिएर 10.5 इलेक्ट्रोनिक चार्ज हुन पोसिबल छैन भन्ने बुझ है यसरी यहाँनिर थाहा भयो यसलाई त हामी मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा 12 मा वेल नोन एक्सपेरिमेन्ट क्वान्टाइजेसन अफ चार्ज प्रुभ गरे हो कुनै पनि बडीमा मिनिमम कति चार्ज हुन्छ भने पनि एउटा इलेक्ट्रोनिक चार्ज 1 इलेक्ट्रोन कि त न्यूट्रल भए कम्तिमा पनि चार्ज छ भने कति त 1 इलेक्ट्रोनिक चार्ज भन्नु बुझ है रिलेटिभिटीबाट पनि अब कुन मास के हुन्छ म्याग्निट्युड चार्ज इज नट बाइ इट्स मोसन लाइक अब यसमा एट भेरी हाई स्पीड इज फाउन्ड मास अफ पार्टिकल यो त रिलेटिभ भेलोसिटी जुनसुकै मासको पनि यहाँनिर यसलाई रिलेटिभिटीबाट सम्झिराख है टक्क लिइराख लाइट को स्पीड बराबर कुनै पनि पार्टिकल मुभ गर्दै पनि यसको मास के भनिन्छ इन्फिनिटी मास रेस्ट मास चार्ज अनि कुनै पनि कन्डक्टरमा भाइ बहिनी सर यी थ्योरिटिकल कुराहरु सर सम्झिराख्ने यो कुनै कन्डक्टर छ कन्डक्टरमा चार्ज दियो भने चार्ज कसरी बस्छ भन्दा ल मानौ यो पोजिटिभली चार्ज कन्डक्टर थियो भने यसमा चार्ज लाइक चार्ज बीचको फोर्स रिपल्सिभ फोर्स अनलाइक चार्ज बीचको फोर्स एट्र्याक्टिभ फोर्स भनेपछि एउटाले अर्को चार्जले अर्कोलाई रिपेल गर्दै गर्दाखेरि चार्जहरु के हुन्छ चार्ज त आफैमा मास पनि त हो नि एउटाले अर्कोले रिपेल गर्दा सकेसम्म टाढा लगेर छोड्ने भए सबभन्दा टाढा गएर स्टोर हुन सक्ने यो कन्डक्टरमा सबभन्दा टाढा गएर स्टोर हुन सक्ने ठाउँ कुन हो भने पनि आउटर सर्फेस भयो आउटर सर्फेस हेन्स charge resides only on the outer surface of the conductor कन्डक्टरमा चार्ज कहाँ रहन्छ भने पनि सबै रिपेल भएर गएर म्याक्सिमम फार डिस्टेन्स किन एउटाले अर्कोलाई रिपेल भइराछ नि त रिपेल भएर सकेसम्म टाढा पुर्याउनु भए टाढा गएर स्टोर हुने कन्डक्टरको स्पेस कुन हो भने पनि आउटर त्यही भएर चार्ज रिसाइड्स अन द आउटर सर्फेस अफ द कन्डक्टर है ल यसरी दिन सक्छ कि एउटा सोलिड छ भाइ पनि यो कन्डक्टर अर्को होलो कन्डक्टर एउटा सोलिड कन्डक्टर छ यो अर्को होलो कन्डक्टर छ दुईटैको रेडियस बराबर छ है एउटा सोलिड कन्डक्टर अर्को होलो कन्डक्टर छ आर सप्लाइड एन्ड रेडियस को रिलेसन अब यहाँबाट यस्तो नि भाइ एउटा सोलिड छ अर्को होलो छ भने सोलिड र होलो कन्डक्टरको केसमा चार्ज अब कस्तो भन्ने कुरा आयो यस्तो नि भाइ कुनले धेरै चार्ज स्टोर गर्छ भन्ने कुरा आयो भने रेडियस बराबर छ चार्ज त सोलिड होस् कि होलो होस् दुईटैको बाहिरी सर्फेसमा गएर बस्ने आउटर सर्फेसमा
यसरी बाहिरी सर्फेसमा गएर बस्छ भन्ने कुरा आयो भने रिपेल हुँदै हुँदै गएर सकेसम्म टाढालाई यहाँनिर पुग्ने भयो भने सोलिड होस् कि होलोस्, solid होस् कि होलोस्, दुईटैमा चार्ज resides only on the outer surface of the conductor. त्यसले गर्दाखेरि अब फेरि यहाँ रिपेल बार यतातिर बस्ला नि सर भन्न सक्छ, होइन नि, रिपेल भएपछि त सकेसम्म टाढा जाने हो नि त, यहाँबाट यसरी फोर्स त यसरी क्रिएट भइरहेछ नि यिनीहरुमा, त्यसले गर्दा चार्ज resides only on the outer surface of the conductor. कन्डक्टरमा चार्ज कहाँनिर बस्छ भने पनि जहिले पनि चार्ज resides only on the outer surface of the conductor. यसरी बुझ्नु पर्यो है। अब यहाँबाट के बुझ भन्दा चार्ज resides only on the outer of the conductor. ल यहाँनिर एउटा यो क्वेशन हेर त, if the radius of solid and hollow spheres are same, radius of solid and hollow spheres are same, which one holds greater amount of charge? कुनले धेरै चार्ज होल्ड गर्छ होला ल गेस गर त, चार्ज को म्याग्निट्युड सेमै हुन्छ नि, अब स्टोर गर्ने म्याग्निट्युड एउटै हुने भए भनेपछि बोथ होल्ड्स इक्वल अमाउन्ट अफ चार्ज, बोथ होल्ड्स इक्वल अमाउन्ट अफ चार्ज है, बोथ होल्ड्स इक्वल अमाउन्ट अफ चार्ज, यो सम्झिराख। अब यसमा नम्बर अफ इलेक्ट्रोन्स इन वान कोलम चार्ज यस्तो हुन्छ, क्वान्टाइजेसन अफ चार्ज को कुरा गर्छु मैले। अब क्वान्टाइजेसन अफ चार्ज भनेको अघि भर्खर पनि भनिसके मैले, क्वान्टाइजेसन अफ चार्ज सुन है, यो सोधिदिन सक्ने क्वेशन छ। क्वान्टाइजेसन अफ चार्ज भनेको चार्ज जहिले पनि होल नम्बर फर्ममा q इक्वल्स टु प्लस माइनस त जसले लस गर्छ त्यो पोजिटिभ बन्छ, जुनले गेन गर्छ त्यो ए मिलेन है, सम्झना तिम्रो मिस्टेक गर्ने रहेछौ ल। अब यसमा q इक्वल्स टु n e थाहा छ हामीलाई, n e थाहा छ भने n इक्वल्स टु q बाइ e। अब q कति 1 कोलम भनेको छ, 1 कोलम चार्जमा नम्बर अफ इलेक्ट्रोन सोधेको छ, q इक्वल्स टु 1 कोलम, 1 कोलम अनि 1 इलेक्ट्रोन बराबर कति, 1 इलेक्ट्रोन इक्वल्स टु 1.6 into 10 to the power minus 19 कोलम, कोलम कोलम कट्यो, यसबाट गर्दा आउँछ 6.25 into 10 to the power 18 electrons. Number of electrons in 1 column charge is 6.25 into 10 to the power 18 number of electrons in 1 column charge है, सम्झिराख। अब ये रेफरेन्स लिएर कुरा गर्ने के। अब if a soap bubble is given positive charge then its radius will, भन त, if a soap bubble is given positive charge, सोप बबल हामी पोजिटिभ चार्ज दियो भने यसको रेडियस के होला, इट्स रेडियस, देन इट्स रेडियस अनचेन्ज होइन। जस्तै यो कुनै बबल छ भाइ पनि, यो सोप बबल छ, यो बबलमा हामी पोजिटिभली चार्ज दियौं है, सपोज यो बबलमा पोजिटिभ चार्ज दियो भने ल यसमा लाइक चार्ज बीचको फोर्स के हुन्छ, लाइक चार्ज बीचको फोर्स रिपल्सिभ, एउटाले अर्कोलाई रिपेल गर्दै गर्दै गर्दा यसमा फोर्स कता लागिरहेछ, सबै फोर्स हेर त, सबै फोर्स त आउटवर्ड डाइरेक्सनमा बाहिर लागिरहेछ नि त, यतातिर पनि यता पनि लागेको छ, सबैतिर लाग्यो भने त्यो फोर्सले गर्दा डिक्रिज कसरी हुन्छ, यहाँ रेडियसको कुरा गरेको छु मास हो र, अनि यो फोर्सले यता पनि प्रेस, यता पनि सबैतिर चारैतिरबाट यसरी एउटाले अर्कोलाई प्रेस गर्ने फोर्स लाग्दा यो बबल के न के एक्सपान्ड त होला नि भाइ बहिनीहरु, होइन र, के न के एक्सपान्ड होला मतलब यसको रेडियस बढ्ने भयो कि घट्ने भयो, देन इट्स रेडियस इन्क्रिजेस, देन इट्स रेडियस इन्क्रिजेस भन्नु पर्यो, इट्स रेडियस इन्क्रिजेस। तर यही क्वेशनमा इफ अ सोप बबल इज गिवन नेगेटिभ चार्ज भने अब के गर्थ्यौ, इफ अ सोप बबल इज गिवन नेगेटिभ चार्ज भनेको एन्सर के दिने थियो तिमीहरु, नेगेटिभ चार्ज भनेको भए पनि इन्क्रिज नै हुने थियो है, डिक्रिज होइन नि। यो पनि अब नेगेटिभली बनाइयो भने अनि लाइक चार्ज बीचको फोर्स एट्र्याक्टिभ कि रिपल्सिभ, रिपल्सिभ, अब एउटाले अर्को रिपेल गर्दै गर्दा फोर्स बाहिर लागिरहेको छैन, के न के एक्सपान्ड त गराउँछ नि त, गराउँदैन, then its radius increases either positively charged or negatively charged, then its radius increases। मास को केस त अघि मैले भने नि, कुनै पनि म्याटरलाई, यो म्याटरलाई पोजिटिभली चार्ज गराउनु भनेको यसबाट इलेक्ट्रोनहरु डिफिसिएन्ट गर्ने हो, त्यसले गर्दा यसको ओरिजिनल मास जति थियो त्यो भन्दा के न के कम हुने भयो, मास घट्ने भयो, मास डिक्रिज हुने भयो, मास डिक्रिजेस। अनि ओरिजिनल म्याटरलाई यसलाई अब नेगेटिभली चार्ज गराउनु भनेको यसमा इलेक्ट्रोनहरु एडिसन हो, इलेक्ट्रोन थप्ने हो, थप्दाखेरि मास के हुने भयो, मास यो m प्लस डेल m हुन गयो भने मास
इन्क्रिज हुने भयो मास इन्क्रिजेस मास डिक्रिजेस अब नचुकिने यसमा तर रेडियस भन्यो भने त यसरी ड्यू टु रिपल्सिभ फोर्स यो स्ट्रेचेबल मेम्ब्रेन छ नि सोप बबलको त्यो फोर्सले गर्दा के न के एक्सपान्ड गर्छ आइदर पोज यसरी सोधिन्छ के इफ अ सोप बबल इज चार्ज्ड if a soap bubble is charged then it will expand भन्ने आन्सर the way then it will expand radius बढ्छ किन due to repulsive force कुनको सपना फेरि भन्दैछौ तिमीले फेरि भन्दिनुस् सोप बबल नेगेटिभको फेरि सोप बबल नेगेटिभको यस्तो भयो नि त वी पोजिटिभ बनाऊ कि नेगेटिभ बनाऊ न यस्तो यो बबल छ ल यसलाई नेगेटिभली चार्ज बनाए कि नेगेटिभ लाइक चार्ज बिचको फोर्स त रिपल्सिभ भने अब यसले एउटाले अर्कोलाई या रिपेल गर्दै गर्दा फोर्स कता लागिरहेछ हेर त चारैतिरबाट फोर्स त आउटर सर्फेसमा लागिरहेछ नि त्यो फोर्सले गर्दा के न के एक्सपान्ड त गराउला नि त भाइ बहिनीहरु यसलाई के न के एक्सपान्ड गराउला भनेपछि यसको रेडियस घटाउने भयो कि बढाउने भयो यसको रेडियस बढ्न जाने भयो देन इट्स रेडियस विल इन्क्रिज अम्बिका तिमी पनि बुझ्यौ होला सपना पनि फेरि यही भन्दै थियो बुझ्यौ पक्कै है यसरी आइदर पोजिटिभली होस् अर नेगेटिभली होस् देन इट्स रेडियस इन्क्रिजेस भनेर बुझ्नु पर्यो रेडियस इन्क्रिजेस के मैले मासको केसमा त अर्को कुरा गरिसके भनेपछि अब नचुक्यौ है यसमा हेर त जुन फर्स्टको स्लाइड भन्दैछु यो फर्स्टको स्लाइड ल छिट्टो स्क्रिनशट लास्टमा देखाउँला नि मास के गर्ने भन्छ त्यत्रो बना भनेछु मास के गर्ने कुनै पनि म्याटरलाई पोजिटिभली चार्ज बनायो भने मास घट्छ नेगेटिभली चार्ज बनायो भने मास बढ्छ किन पोजिटिभ बनाउनु भनेको इलेक्ट्रोन फाल्दिने तिम्रो बेसिक काम त खै मम्मी के न छ न काल ओते कपड़ा मम्मी खिचलको कौन बात अरे मन में गर्नु छ ए म्युट all are allowed रहेछ क्या म्युट अल गर्नु पर्ने ओके सर ल पुरै भगा खतरा हल्ला गर्दै पढ्छन् भने त अरु गफहरु पो बस्दा रहेछ नि त ल अब मासको कुरामा त अब नचुक्यौ है मास त्यही भयो मास इन्क्रिज मास डिक्रिज पोजिटिभली अब यसबाट हामीले यहाँनिर बुझ्न सकिहाल्यौं यसपछि कुरा आयो यो त मैले यहाँनिर भनिसके प्रोपर्टिजमा सर र फास्टमा यसलाई प्रोपर्टिज सर हेर्दै जाउँ अनि यसमा साब पोइन्ट्समा यो थाहा छ नि तिमीलाई एक्सन अफ पोइन्ट्स भनेको एकचोटी यसलाई सम्झिराख त भाइ बहिनीहरु यो कुनै मैले भने नि कुनै पनि कन्डक्टरमा चार्ज कहाँ बस्छ बाहिरी सर्फेसमा बस्छ किन बाहिरी सर्फेसमा रिपेल हुँदै गएर सकेसम्म टाढा पुग्ने हो के ल मान यो यसलाई यो यस्तो टाइपको कुनै सर्फेस छ एउटा युनिफर्म एरिया छैन नि त यस्तो पोइन्टेड टाइपको सर्फेस भएको कुनै कन्डक्टर छ भने यसमा अब चार्ज कसरी रहन्छ भन्ने कुरा आयो भने भाइ पनि यस्तो हो नि भाइ जब हामीले यसमा चार्ज दिन्छौं चार्ज दिसके रिपेल हुँदै गएर अरुतिर पनि हुन्छ चार्ज नहुने होइन तर यो पोइन्टेड रिजनमा चार्जको एक्युमुलेसन अरुतिर भन्दा अलि बढी हुन्छ है यो पोइन्टेड रिजनमा चार्जको कन्सन्ट्रेसन अरुतिर भन्दा पोइन्टेड रिजनमा अरुतिर पनि नहुने होइन अलिअलि छ तर त्यो पोइन्टेड रिजन जहाँ छ नि शार्प पोइन्ट्स पोइन्टेड रिजनमा चार्जको एक्युमुलेसन हाई हुन्छ किन हाई हुन्छ त ल अब पोइन्टेड रिजनमा सर पोजिटिभ चार्ज दिनु भनेको लस अफ इलेक्ट्रोन हो नि सर हो पोजिटिभ चार्ज दिनु मतलब भन्नाले इलेक्ट्रोनहरु डिफिसिएन्ट गराउने बित्तिकै त्यो म्याटर पोजिटिभली हुन्छ भनेर मैले सुरुमै सिकाइसके नि त ल अब यसबाट रिपेल बारे किन यस्तो पोइन्टेड रिजनमा किन चार्ज यस्तो हुने भयो भन्दा मैले अघि सुरुमा कुरा गरिसके पोजिटिभ यसमा पोजिटिभ अथवा नेगेटिभली चार्ज बढी छ भने एउटाले अर्कोलाई रिपेल गर्दै जाँदा मैक्सिमम फार डिस्टेंस कहाँ पुग्छ आउटर सर्फेसमा अब यदि यस्तो टाइपको कन्डक्टर छ भने यसको सबभन्दा टाढाको पोइन्ट यहाँ पर्न गयो भने सबसे टाढाको डिस्टेन्समा मैक्सिमम स्टोर भएर बस्ने भए त्यही भएर यसलाई हामी सर्फेस चार्ज डेन्सिटी सिग्मा भन्छौं सर्फेस चार्ज डेन्सिटी सिग्मा को टर्मबाट कुरा बुझ्छ है सर्फेस चार्ज डेन्सिटी सिग्मा भनेको चार्ज पर युनिट एरियामा भएको चार्जको कन्सन्ट्रेसनलाई के भन्ने त सिग्मा
सर अनि रिपल्सन कसरी हुन्छ सर चार्ज दिँदा दिँदा भनेर आएको छ क्या यिनीहरूले सम्झिरहेको छ पोजिटिभली गराउनु भनेको यहीबाट इलेक्ट्रोन डिफिसिएन्ट कुनै एउटा एक्सेस भएपछि त आइदर पोजिटिभ वा नेगेटिभ भएपछि त एउटाले अर्कोलाई अर्को चार्ज आफैमा मास हो नि त अनि योलाई यो यसरी छ भने यही बस्छ त यसरी टाढा टाढा अलि टाढा जाने टाढा टाढा हुँदै यहाँ त एउटा दुईटा छैन नि त धेरै यस्ता क्लाउडहरू छन् चार्जका क्लाउड छ भने यहाँ रिपल्सिभ फोर्सले गर्दा सबै टाढा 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 पुग्ने भए क्या यसरी सबसे टाढा रिपेल भएर पुग्ने भए यसरी त्यो कन्डक्टरमा बाहिरी स्पेसमा गएर बस्छ भन्ने बुझ्नु पर्यो है नजिक यसमा अब यसमा हेर यो पोइन्टेड रिजनमा चार्जको एक्युमुलेसन अरूतिर भन्दा हाई छ पोइन्टेड रिजनमा चार्जको एक्युमुलेसन हाई छ भने हाई एक्युमुलेटेड भएको ठाउँमा यसको नजिकमा फ्रेश एयर छ भाइ बहिनीहरू यसको नजिकमा भएको फ्रेश एयर यहाँनिर आउँछ पोजिटिभली जहाँ कन्सन्ट्रेसन धेरै छ त्यहीबाट इजिली आयोनाइज हुन्छ नि त फ्रेश एयर जब यहाँनिर आयोनाइज हुने बित्तिकै पोजिटिभली चार्ज एयर हुन्छ रिपेल हुन्छ फेरि अर्को आउँछ फेरि रिपेल हुन्छ आउँछ रिपेल हुँदै गर्दा आउँदै चार्ज लिँदै जाँदै आउँदै लिँदै जाँदै गर्दा यो लिकेज हुने भयो कि चार्जको लिकेज कहाँबाट बढी हुने भयो यो पोइन्टेड रिजनबाट चार्जको लिकेज बढी हुन्छ जहाँबाट चार्जको लिकेज बढी हुन्छ भने त्यो पोइन्टेड रिजनबाट त्यसैले पोइन्टेड रिजनबाट चार्ज लिकेज हुने एक्सनलाई नै हामी के भन्छौँ एक्सन अफ पोइन्ट्स है पोइन्टेड रिजनबाट चार्ज लिकेज हुने एक्सन इज कल एक्सन अफ पोइन्ट्स which is also called corona discharge not right corona action of points is also called corona discharge पनि भन्छ यसलाई pointed region बाट चार्ज लिकेज हुने एक्सन इज कल्ड एक्सन अफ पोइन्ट्स लिकेज के हो भन्छ लिकेज भनेको लस हो नि त्यहाँबाट जाने के सोचो लिकेज भनेको यहाँ एयरलाई यसमा आयो यहाँ भएका चार्जहरुमा ल कन्डक्टरमा यो पोइन्टेड रिजनमा भएका चार्जलाई एयरले लग्दियो फेरि यहाँबाट अर्को आयो फेरि यसबाट लिकेज हुने लिकेज भनेको हराउने लस हुने भन्ने बुझ्छ न यसरी लिकेज हुने यो एक्सनलाई नै हामी के भन्यौं त एक्सन अफ पोइन्ट्स पोइन्टेड अब यस्तो टाइपको कन्डक्टर छ भने यहाँनिरबाट हेर न यसमा सबभन्दा टाढाको पोइन्ट हेर त अरूतिर भन्दा सबभन्दा टाढाको स्पेस भनेको पोइन्टेड यतातिर अरूतिर अलि कम हुन्छ पोइन्टेड रिजनमा चार्जको एक्युमुलेसन अलि धेरै हुन्छ है त्यही भएर अब एक्सन अफ पोइन्ट्स पनि त्यहीबाट बढी हुने भए पोइन्ट जहाँ धेरै चार्ज छ त्यहीबाटै लिकेज बढी हुने त हो नि सराउन्डिङको एयरले गर्दा भनेपछि एक्सन अफ पोइन्ट्स इज अल्सो कल्ड चार्ज लिकेज किन हुन्छ चार्ज लिकेज त यस्तो हुने भयो यहाँनिर के हुन्छ भन्दा ल मान यहाँनिर चार्जको क्लाउड धेरै छ भने जहाँ स्ट्रङ चार्ज धेरै अमाउन्टमा चार्ज छ त्यहाँ इलेक्ट्रिक फिल्ड पनि स्ट्रङ हुन्छ मतलब नजिकको एयरलाई आयोनाइज गराउने चान्स बढी हुन्छ आयोनाइज भइसकेपछि अब यो चार्जलाई एयरले के गर्ने भयो तब आयोनाइज भएको एयरले लिकेज लग्ने भयो फेरि यसरी लग्ने भयो फेरि आउने भयो लग्ने भयो भनेपछि त्यो अलिअलि भएको ठाउँबाट बढी लिकेज होला कि धेरै चार्जको थुप्रो भएकोबाट लिकेज होला चार्जको थुप्रो जहाँ छ त्यहीबाट लिकेज हुन्छ किन त्यही इजिली पोटेन्शियल धेरै कहाँ हुन्छ त जस्तै हामीले कुनै पनि कन्डक्टरलाई इन्सुलेटरलाई जहिले पनि इन्सुलेटर भन्न पाउँदैनौँ क्या त्यही भएर किन भन्दा एउटा यस्तो सर्टेन हाई इलेक्ट्रिक फिल्ड एप्लाई गरे पनि त्यो पनि नन कन्डक्टिङ बन्छ ल अब सबैतिर हुन्छ चार्ज एभ्रिवेयर हुन्छ तर इन रिजनमा अब इन रिजनमा पोइन्टेड रिजनमा एक्युमुलेसन अरूतिर भन्दा बढी भएर जान्छ किन रिपेल हुँदै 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 सकेसम्म टाढाको पोइन्टमा पुग्ने भन्ने सिकाएको छु नि मैले यसरी अरूतिर नहुने होइन हुन्छ तर लिकेज अलि बढी चार्जको अमाउन्ट चार्जको थुप्रो गएर कहाँ बस्दिन्छ भने चार्जको थुप्रो गएर बस्दिने भनेको पोइन्टेड रिजनमा है अब यसमा धेरै गति राख्नु पर्दैन सकिहाल्छु यसलाई भन्यो हामी एक्सन अफ पोइन्ट्स or corona discharge leakage of charge from pointed region is called action अनि चार्ज यसमा यो त कुराहरु भयो त्यही भएर त इलेक्ट्रिक मेसिन्समा शार्प पोइन्ट अभोइड गरेको हो पोइन्टेड इनमा शक फिल हुने रिजन नै यही त हो नि पोइन्टेड रिजनमा शक फिल हुने जहाँ चार्जको एक्युमुलेसन बढी छ त्यहीनेर पोटेन्शियल पनि धेरै हुने भयो अनि इलेक्ट्रिक फिल्ड त्यहाँ आयोनाइज हुने इजिली एयर आयोनाइज हुने चान्सेस पनि बढी हुने भयो It charge at rest produces electric field only. अब यो पनि एकदमै ध्यान राख्नु पर्ने पोइन्ट छ है जस्तै कुनै चार्ज यो रेस्ट स्टेटमा छ भने यसले यसको सराउन्डिङमा एउटा सर्टेन रिजनसम्म इलेक्ट्रिक फिल्ड सेटअप त गर्छ है रेस्टमा भए पनि मोसनमा भए पनि मतलब
यो कुनै क्यू चार्ज छ, यदि यो रेस्टमा होस् कि मोसनमा होस् यसमा अर्को चार्जको फोर्स लाग्छ कि लाग्दैन। यो क्यूले क्यू नटलाई फोर्स लगाउँछ कि लगाउँदैन, लगाउँछ। त्यो रेस्टमा हुँदा लगाउँछ कि मोसनमा हुँदा, रेस्टमा भए पनि लगाउँछ, मोसनमा भए पनि लगाउँछ। भन्नुको मतलब कुनै पनि चार्ज रेस्टमा होस् कि मोसनमा होस् यसले आफ्नो सराउन्डिङमा इलेक्ट्रिक फिल्ड चाहिँ क्रिएट गर्छ है। इलेक्ट्रिक फिल्ड रहन्छ, उसको फोर्स लाग्ने रिजन रहन्छ भनेपछि रेस्टमा भए पनि मोसनमा भए पनि इलेक्ट्रिक फिल्ड त हुन्छ। तर रेस्टमा हुँदा म्याग्नेटिक फिल्ड चाहिँ सेटअप हुँदैन है। तिमीले डिटेलमा म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर डिटेलमा पढेको छौ। अब चार्ज एट रेस्टको इक्जाम्पल के हो? अब तपाईको वायर घरमा बत्ती नबालिकन राखेको वायर सबै इक्जाम्पल त हो नि है। अनि यसमा इलेक्ट्रिक चार्ज तपाईको नाइलन उलेन कपडाहरू सबैमा रेस्ट। तपाईँ म मजाले थुपुक्क बसिरहेको छु, तपाईँ जस्तै नचलिकन बसिरहेको छु, त्यही हो चार्ज एट रेस्ट। इक्जाम्पल के हो भन्नुभएको छ नि। तपाईँ त चकचके हुनुहुन्छ तर तपाईसँग अब अरू केही म्याटर, जुनसुकै म्याटर छ त्यो सबै म्याटर चार्ज एट रेस्ट त हो नि भाइ बहिनीहरू। अब यसमा यी कुराहरू आए है। भनेपछि अब यसबाट हामीले के बुझौँ भन्दा इलेक्ट्रिक फिल्ड के हुन्छ? चार्ज रेस्टमा भए पनि इलेक्ट्रिक फिल्ड हुन्छ, मोसनमा भए पनि इलेक्ट्रिक फिल्ड हुन्छ है। तर म्याग्नेटिक फिल्डको लागि त मोसनल चार्ज हुनुपर्छ। करेन्ट क्यारिङ कन्डक्टर बिक्युपी साइन थीटा फोर्सहरू यी कुराहरू आउँछ नि, धेरै पढ्यो म्याग्नेटिक फिल्ड। त्यही भएर अब मोसनमा पनि युनिफर्म टाइपको मोसन, युनिफर्म मोसन छ भने, युनिफर्म मोसन छ भने युनिफर्म टाइपको मोसनमा के हुन्छ? यदि मोसन युनिफर्म छ भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटै त हुन्छ तर इनर्जी रेडिएट गर्दैन, किन? एक्सिलेसन जेरो भनेको इनिसियल र फाइनल भेलोसिटी एउटै हुँदा इलेक्ट्रोम्याग्नेटिक फिल्डमा एक्सिलेसन जेरो, नो रेडिएसन, नो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आर इनर्जी, नो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आर इनर्जी रेडिएट गर्दैन। तर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड त प्रोड्युसन भयो, इलेक्ट्रिक फिल्ड त हुने नै भयो, म्याग्नेटिक फिल्ड पनि हुने भयो है। अब एक्सिलेटेड मोसन छ भनिदियो भने भाइ बहिनीहरू, एक्सिलेटेड मोसन भनिदियो भने के हुने भयो? एक्सिलेटेड मोसनमा इलेक्ट्रिक फिल्ड ई, म्याग्नेटिक फिल्ड बी एन्ड इलेक्ट्रोम्याग्नेटिक रेडिएसन तिनटै हुन्छ। यो सम्झिराख है, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। अब सिम्पली तोकेन भने त चार्ज एट रेस्ट प्रोड्युसेस, चार्ज एट रेस्ट प्रोड्युसेस भन्यो भने इलेक्ट्रिक फिल्ड ओन्ली मात्रै भन्दैन। चार्ज इन मोसन, uniform motion, electric field and magnetic field. If charge is accelerated भन्यो भने it produces electric field, magnetic field and electromagnetic radiation or radius with energy। किन यहाँ त velocity changing छ, accelerated छ, त्यसले गर्दा इनर्जी पनि रेडिएट गर्छ भनेर थाहा पाउनु पर्यो। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा रेडिएट भएको इनर्जीलाई हामी के भनौँ त? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्नु पर्यो र बुझ्यो है। यति टर्म त सर सम्झिराख है। अब यसमा इलेक्ट्रोस्कोप भनेको इन्स्ट्रुमेन्ट, प्रेजेन्स अफ चार्ज। अब यसमा पिथबल आइसपेल भन्ने छन्, त्यतातिर गइराख्नु पर्दैन अहिले। तिमीले के बुझ भन्दा इलेक्ट्रोस्कोप भनेको एउटा डिभाइस हो। त्यो डिभाइसले के गर्छ भन्दा डिटेक्ट्स द प्रेजेन्स अफ चार्ज इन अ बडी एन्ड नो द नेचर अफ चार्ज। त्यो बडीमा चार्ज छ कि छैन त्यसका लिफ हुन्छन्, अनि फ्ल्याट रिपेल अनि फ्ल्याट फेरि यसमा यसरी आउने हुन्छ क्या। त्यसले गर्दाखेरि रिपल्सिभ यसमा अब यसबाट के हुने भयो भन्दा त्यो इलेक्ट्रोस्कोप भनेको त्यस्तो डिभाइस जसले के गर्छ? प्रेजेन्स कुनै पनि बडीमा चार्ज छ कि छैन भन्ने कुरा पहिला आइडेन्टिफाई गर्छ। अनि चार्ज छ भने कुन कुन टाइपका चार्ज, पोजिटिभ छ कि नेगेटिभ चार्ज छ भन्ने कुरा पनि डिटेक्ट गर्छ। यति पनि सम्झिराख है। इलेक्ट्रोस्कोपले के गर्छ भन्यो भने यति सम्झिनु पर्यो। अब यहाँनिर हामी कोलम्स लमा, अब धेरै यसमा टाइम वेस्ट नगरौँ, कोलम्स लमा यति कुराहरू सर सम्झिराख है। यति कुरा त माइन्डमा सेट गरिहाल। मैले जति कुराहरू गरेँ, किन धेरै यो 3 मार्क्सको क्वेसन हो, इलेक्ट्रोस्ट्याटबाट आउने भनेको, त्यसबाट त्यस्तो धेरै अनावश्यक डेप्थमा गएर पढ्नु पर्दैन है। अब मैले भनेको यसमा अब कोलम्स लमा एउटा Q1 चार्ज छ, अर्को Q2 चार्ज। सपोज यी दुईटा चार्जहरू केही सेपरेसनमा छन्, आर सेपरेसनमा छन्। आर सेपरेसनमा अगाडिको स्लाइड ल फास्ट लिइहाल नि त, ल छिट्टो लियो। कुन डेप्थमा पर्ने सर भन्छ वालम?
पढ्ने त मेन त बेसिक्स त +2 नै हो के +2 कैलाई एकदमै बाबा खतरै बनाउने त्यो जति पढ्यो नि 11 12 मा पढ्दाखेरिको अनि थोरै के एक्स्ट्रा चाहियो भने त्यसमा हामी दिइहाल्छौँ प्र्याक्टिस गर्नु पर्यो नि तिमीले कति पढ्यो पढे जति तिमीलाई आउँछ कि आउँदैन भन्ने कुरा पनि हो वर्कबुकले पुग्छ भन्ने होइन +2 को मेन त्यो सिलेबसले कभर गर्छ भन्ने बुझ ल लेट्स स्टार्ट अब हामी कुरा गरौँ कोलम्स ल कुनै दुईटा चार्ज Q1 Q2 चार्ज यदि केही सेपरेसनमा छ भने एउटाले अर्कोमा लगाउने फोर्स इज इक्वल्स टु डाइरेक्ट लेखिदिन्छु मैले दुईटा चार्ज बीचको मिडियम ER छ भने हामी कन्स्टेन्ट लिन्छौँ 1/4πε0 1/4πε0 इज एनी कन्स्टेन्ट अनि डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्ज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम यसो गर्दा अनि 1/4πε0 को डाइरेक्ट भ्यालु सम्झिने है यसको भ्यालु 9 × 10⁹ न्युटन मिटर स्क्वायर पर कोलम स्क्वायर यो भ्यालु सम्झिराख न्युटन मिटर स्क्वायर पर कोलम स्क्वायर अनि एप्सिलन भनेको परमिटिभिटी अफ फ्री स्पेस अर एयर को परमिटिभिटी एप्सिलन को भ्यालु पनि यो सम्झिराख्ने है एप्सिलन को त डाइमेन्सन के हुन्छ भने सोधिराख्ने क्वेशनमा पनि पर्छ है डाइमेन्सन अब युनिट थाहा भयो भने परमिटिभिटी को डेफिनेसन भनेको म कुरा गर्छु परमिटिभिटी भनेको परमिसन एक्चुअली परमिटिभिटी भनेको यस्तो हुन्छ परमिसन अब कस्तो परमिसन भन्ने कुरा आयो भने सुन है कस्तो परमिसन केलाई परमिसन भन्ने कुरा आयो भने यस्तो भयो के अब तिमी आफै फिल गर न तिमी दुईजना साथीहरु छौ यहाँनेर है यसरी छौ यो अर्को साथी छ अब यसमा के गर्नु दुईटै ER मा छौ है ER मा छौ अब ER मिडियममा हुँदा यी दुईजना ER मा हुँदा एउटाले अर्कोलाई अब मुक्का हान्नु पर्यो एउटाले अर्कोलाई मुक्का हान्दा ER मा हुँदा जति जोडले हान्न सक्छ नि भनेको ER ले जति एलाउ गर्छ नि यसको फोर्स यसमा लाग्न अब दुईजना फेरि यिनीहरु पानीमा गए यिनीहरु पानीमा गएर अब एउटाले अर्कोलाई मुक्का हान्न खोज्यो भने अब ER मा हुँदा जुन जोडले यसले यसलाई मुक्का हान्थ्यो नि अब पानीमा हुँदा यसले यसलाई त्यही जोडले मुक्का हान्न सक्छ कि सक्दैन सिम्पली यति भन्न त मलाई अनि यहाँ कुरा गर्छु मैले ER मा हुँदा यिनीहरु बीचको मिडियम ER हुँदा एउटाले अर्कोलाई यसले यसलाई मुक्का हान्न खोज्यो भने ER मा हुँदा जुन जोडले यसले मुक्का हान्न सक्यो पानीमा हुँदा कम्प्यारेटिभली त्यति जोडले मुक्का हान्न सक्दैन हो यही त हो नि परमिटिभिटी भनेको ER ले जति परमिट गर्यो नि यसको यसमा फोर्स लाग्नलाई जति परमिट गर्यो मिडियमले त्यति धेरै परमिट गरेन रोक्न खोज्यो त्यही कुरा हो परमिटिभिटी भनेको ER ले परमिट गर्ने भ्यालु त जस्तै यसो हो कि यो भ्यालु कसरी आयो भन्ने पॉइन्ट अब दुईटा चार्जहरुलाई केही सेपरेटलाई यो डिस्टेन्समा ER मा राखियो ER मा यो डिस्टेन्समा राखेर चेक गरी एउटाले अर्कोमा लगाउने फोर्सको म्याग्निट्युड हामी केही चेक गरियो है तीनै चार्जलाई अब कम्प्लिटली बीचमा अब कुनै मिडियमलाई पानीमा डुबाइयो हेर भाइ पिनीहरु पानीमा डुबाइसकेपछिको अब फोर्स चेक गरियो हामी फोर्स इन मिडियम ER मा हुँदाको फोर्स र मिडियममा हुँदाको फोर्सको जुन भ्यालु आयो नि यसै बुझन अभियसली ER मा बढी फोर्स लाग्यो मिडियममा कम्प्यारेटिभली कम फोर्स लाग्यो हैन भनेपछि ER मा 50 न्युटन फोर्स लगाउन सक्थ्यो भने पानीमा त्यो भन्दा कम लगायो ल सपोज अथवा कुनै मिडियममा 10 न्युटन लगायो होला भनेपछि कति आयो 5 त्यो मिडियमले कति टाइम्स परमिट ER ले मिडियमले भन्दा ER ले कति टाइम्स बढी परमिट गर्यो 5 टाइम्स यसलाई भन्छ हामी रिलेटिभ परमिटिभिटी रेशियो रिलेटिभ परमिटिभिटी भनेको सिम्पली यही बुझ त कुनै अब एउटा चार्जको अर्को चार्जमा लाग्ने फोर्स लाई ER मा हुँदा जति थियो नि 100 न्युटन ER मा फोर्स लाग्या थियो अनि त्यो मिडियममा राखेर चेक गर्दाखेरि 10 न्युटन लाग्यो भनेपछि अब त्यो मिडियममा कति टाइम्स कम भयो 1/10 टाइम्स कम भयो नि त ER मा कति टाइम्स बढी 10 टाइम्स बढी हो त्यो मिडियमको परमिटिभिटीलाई हामी अब 10 भन्छौं है यसलाई परमिटिभिटी मतलब रिलेटिभ परमिटिभिटी अब यहाँ मैले भने नि अब रिलेटिभ परमिटिभिटी भनेको यही भयो कि ER मा लाग्दा हुने फोर्स र मिडियममा चार्जहरु राख्दा लाग्ने फोर्सको रेशियोलाई नै हामी रिलेटिभ परमिटिभिटी अर डाइलेक्ट्रिक कन्स्टेन्ट भन्छौं भनेर बुझ है रिलेटिभ भनेपछि रेशियो बुझ्ने के रिलेटिभ भनेको रेशियो के को रेशियो
चार्जहरु मिडियममा हुँदा लाग्ने फोर्स र चार्जहरु एयरमा हुँदा लाग्ने फोर्सको रेशियोलाई हामी रिलेटिभ पर्मिटिभिटी भन्यौ भनेर बुझ्नु पर्यो है रिलेटिभ पर्मिटिभिटी अब त्यसमा यी कुराहरु त यहाँबाट हामी गरिसक्यौं रिलेटिभ पर्मिटिभिटी अनि यसलाई पर्मिटिभिटी अफ मिडियम पर्मिटिभिटी अफ एयर को पर्मिटिभिटी यसलाई यो पनि जान राखै यही फर्मुला पनि सोधिन्छ नि रिलेटिभ पर्मिटिभिटी इज इक्वल्स टु permittivity of medium to the permittivity of air medium को permittivity र air को permittivity को ratio is called relative permittivity भनेर यहाँले थाहा पाउनु डाइमेन्सन चाहिँ लेस हुन्छ एउटै युनिट हुने भ्यालुहरुको डाइमेन्सन के हुन्छ नो डाइमेन्सन नि दुईटा रेशियो छ भने अनि डाइमेन्सन के हुन्छ सोध्नै हुन्न तिमीले यस्तो कुरा भनेपछि नो डाइमेन्सन लेस अब यसमा permittivity of medium भयो air मा हुँदा एप्सिलन नट medium air को permittivity medium अनि यसमा medium को permittivity epsilon equals to एप्सिलन नट into epsilon r गर्दाखेरि अब एप्सिलन नट into epsilon r यसरी लेख्ने अब यति बुझा त भाइ बहिनीहरु के बुझा भन्दा तिमीहरुले अब कुनै दुईटा चार्जहरु q1 q2 चार्जहरु air मा r सेपरेसन मा छन् भने एउटाले अर्कोमा लगाउने फोर्स q1 into q2 बाइ 4 पाई अब यहाँ एप्सिलन नट मात्र लेख्ने r स्क्वायर अनि कम्प्लिटली यिनीहरु बीचमा अर्को कुनै मिडियम छ भने मिडियममा राखियो भने फोर्स इन एयर फोर्स इन मिडियम इक्वल्स टु q1 into q2 बाइ 4 पाई एप्सिलन नट into एप्सिलन r स्क्वायर गर्दिने यसरी गर्ने है मिडियममा एप्सिलन नट अथवा के लेख्दा पनि हुन्छ है यो भयो मेनली अब दुईटा रेशियो लिँदा यहीबाट त आयो नि fa अपन fm इक्वल्स टु रिलेटिभ पर्मिटिभिटी यो सम्झिनु पर्यो रिलेटिभ पर्मिटिभिटी भाइ बहिनीहरु कुरा बुझ्यौ नि यहाँनिर मैले भनेको रिलेटिभ पर्मिटिभिटी के सोध्दै छौ भन रिलेटिभ पर्मिटिभिटी अर डाइलेक्ट्रिक कन्स्टेन्ट भनेको के त एयर मा हुँदा फोर्स र मिडियममा हुँदाको फोर्सको रेशियोलाई रिलेटिभ पर्मिटिभिटी हुन्छ अब कुनै यस्तो हुन्छ एउटा q1 चार्ज अर्को q2 चार्ज छ यी दुईटा चार्जको बीचमा हामीले कम्प्लिटली कन्डक्टर राख्यो भनेर यो कन्डक्टर राख्यो भने कन्डक्टरले यसको यसमा अनि यसको यसमा फोर्स लाग्नै दिदैन अब फोर्स जेरो हुन्छ हेर त फोर्स इन मिडियम इक्वल्स टु हेर त हामी के देख्यौं फोर्स इन यस्तो नि भयो डाइलेक्ट्रिक कन्स्टेन्ट र रिलेटिभ पर्मिटिभिटी इक्वल्स टु फोर्स इन एयर टु दैट इन मिडियम भन्यौ नि अनि मिडियममा मतलब मिडियम कन्डक्टर पनि फोर्स कति जेरो समथिङ बाइ जेरो कति इन्फाइनाइट याद रहोस् है कन्डक्टरको डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु इन्फाइनाइट यो पनि नोट गर फर कन्डक्टरको डाइलेक्ट्रिक कन्स्टेन्ट कति कन्डक्टर केसमा डाइलेक्ट्रिक कन्स्टेन्ट र रिलेटिभ पर्मिटिभिटीको भ्यालु इन्फाइनाइट थाहा हुनु पर्छ है फर इन्सुलेटरमा कम्प्लिटली जीरो त हुँदैन केही कम यसमा ग्रेटर देन 1 है ग्रेटर देन 1 यसरी नै अब वाटरको 81 माइका प्लेट 5 प्लास्टिक 6 पेपर 8 यसरी कन्ट नबनाऊ यसरी नकोक तर के सम्म बुझ भन्दा अब यो कन्डक्टरको रिलेटिभ पर्मिटिभिटी र डाइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु इन्फाइनाइट लार्ज इन्सुलेटरको ग्रेटर देन 1 फर एयर को केसमा कति एयर मा एक्ज्याक्टली 1 चाहिँ अलि होइन हामी 11 मा त 1 नै भनेर पढ्यौ स्लाइटली ग्रेटर देन 1 1.0006 अनि भ्याक्युम को रिलेटिभ पर्मिटिभिटी भ्याक्युम को ठ्याक्क 1 हो है त्यही भएर एयर र भ्याक्युममा अलमोस्ट 1 हामी यसै लेखा हो किन यो भन्न खोज्दै छु भन्दा भाइ बहिनीहरु यही नै क्वेशन सोध्छ के तिमीहरुलाई फोर्स इन मिडियम इक्वल्स टु हामी के देख्यौ फोर्स इन एयर अपन डाइलेक्ट्रिक कन्स्टेन्ट र रिलेटिभ पर्मिटिभिटी देख्यौ नि अब यसैबाट फोर्स इज इन्भर्सली प्रोपोर्शनल टु डाइलेक्ट्रिक कन्स्टेन्ट भएन डाइलेक्ट्रिक कन्स्टेन्ट बढी हुने मिडियममा चार्जले एक्जर्ट गर्ने फोर्स के हुन्छ कम हुन्छ डाइलेक्ट्रिक कन्स्टेन्ट कम हुने मिडियममा चार्जले एक्जर्ट गर्ने फोर्स बढी हुन्छ भनेपछि डाइलेक्ट्रिक कन्स्टेन्ट बढी भएको मिडियममा फोर्स कम फोर्स अनि कम भएको मिडियममा फोर्स बढी अब यसैबाट कुरा गर्ने के तिमीहरुले चार्जले एक्जर्ट गर्ने फोर्स इन्फाइनाइट कसरी भन्यौ इन्फाइनाइट यस्तो अब कसरी भन्दा पनि भ्यालु त जान एउटा यो q1 चार्ज र यो q2 चार्ज छ यो केही फोर्स त लागेको थियो नि एउटाको अर्कोमा तर यसको बीचमा कम्प्लिटली कन्डक्टर राखियो भने यदि यो कन्डक्टर छ भने
कन्डक्टरले गर्दा यस यो Q1 को Q2 मा Q2 को Q1 मा फोर्स लाग्न पाउँदैन किन कन्डक्टरले इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई पास हुन दिँदैन। अब यी त धेरै छन् दा फिजिक्सहरु अहिले तिमीलाई बुझ्नुपर्ने पोइन्टमा भनेपछि त अनि फोर्स इन मिडियम इक्वल्स टु फोर्स इन एयर अपन डाइलेक्ट्रिक कर्सन अथवा डाइलेक्ट्रिक कर्सन इक्वल्स टु फोर्स इन एयर अपन फोर्स इन मिडियम भने नि मैले त्यो मिडियम राखेपछि एयरमा केही त थियो नि तर मिडियममा फोर्स कति 0 त्यो कन्डक्टर मिडियममा समथिङ बाइ 0 इन्फिनिटी भन्ने यसरी बुझ न म्याथमेटिकली है। भनेपछि कन्डक्टरको डाइलेक्ट्रिक कर्सन इन्फाइनाइट लार्ज इन्सुलेटरको ग्रेटर देन 1 एयरमा स्लाइटली ग्रेटर देन 1 अनि भ्याक्युममा एक्ज्याक्टली 1 यसरी नै सम्झिने है। अब यहाँनिर मैले किन यो कुराहरू गर्न खोजे भाइ पनि अब यहाँ बुझ्नुपर्ने पोइन्ट यो आयो है तिमीहरूले। अब यसमा हेर त यसमा मैले भन्न खोजेको पोइन्ट के हो भन्दा यसमा अघिको स्लाइड भन्दैछौ ल अब यसमा यस्तो भनिदिन्छ कुनै दुईटा चार्ज छन् एउटा Q1 चार्ज छ अर्को Q2 चार्ज छ यी दुईटा चार्जहरु सुरुमा एयरमा छन् है एउटा चार्ज अर्को चार्ज एयरमा छन् यिनीहरु दुईटा बीचको सुरज भाइ के थियो हजुर सर अघिल्लो स्लाइड लगाउनुस् यो बनाओ नाइ आएन सिम्रोमा स्क्रिनशट लिया न यो नाइ त्यसमा हजुरले एउटा स्टेप बुझेन के सर म भन्न त कुन लास्टमा कुनामा लेख्नु भएछ हजुरले कुनमा बना नाइ सर अनि भन्न त क्वेशन के थियो तिम्रो त्यहाँ लेख्नु भयो त्यो हजुरले के भन्छ F equal to Q1 into Q2 divided by R square अनि 1/4 pi epsilon naught अनि epsilon R लेख्नु भयो त्यो ए यस्तो के ए हो भन्न तिमीले इयरमा लेख्नु भयो त्यो कुनामा यो इयरमा छ भने हामी हाँ यही सर यही ल इयरमा हुँदा एप्सिलन नट मात्र लेख्ने परमिटिभिटी अफ इयर है अनि मिडियममा हुँदा मिडियमको परमिटिभिटी एप्सिलन हुन्छ अनि मिडियमको परमिटिभिटी इक्वल्स टु एप्सिलन नट इन्टु एप्सिलन आर हुन आउँछ मैले यहाँ सिकाएँ नि यसमा है त्यही भएर मिडियमको केसमा लेख्दाखेरि एप्सिलन नट इन्टु एप्सिलन आर लेख्ने भने हो के बाबु इयरमा हुँदा एप्सिलन नट मात्र मिडियममा एप्सिलन नट इन्टु एप्सिलन आर लेखा भने कुरा बुझौ मतलब मिडियम को र इयर को दुवै लेख्ने हैन हैन अब कुन चाहिएको छ त्यही लेख्ने तिमीलाई अब इयरमा भन्यो भने सिम्पली एप्सिलन नट मात्र लेख्दिए भइगयो अब मिडियम अफ डाइलेक्ट्रिक कर्सन 5 भन्यो भने त त्यही अनुसार क्याल्कुलेसनमा जानु परेन हो सर अनि सर त्यो अघि नै हजुरले के भन्छ एप्सिलन नट को डाइमेन्सन निकाल्न सिकाइराख्नु त्यो कसरी निकाल्ने एप्सिलन नट को डाइमेन्सन निकाल्ने यसरी निकाल्ने फोर्स त तिमीलाई कन्ठ छँदैछ अनि Q1 पहिला युनिट निकाल्न सिकाए Q1 Q2 by 4 pi epsilon naught R square भयो अनि बाट एप्सिलन नट को युनिट योबाट थाहा छ ल एप्सिलन नट योबाट थाहा छ ल सुन एप्सिलन नटलाई यता लगा फोर्सलाई तल ल्याएर हेर्दाखेरि कोलम इन्टु माथि चार्ज दुईटा छ कोलम इन्टु कोलम स्क्वायर 4 pi को युनिट हुँदैन फोर्स तल आयो कोलम स्क्वायर पर न्यूटन R स्क्वायर पर मिटर स्क्वायर यो भयो कि भएन युनिट यो भयो अनि चार्ज को डाइमेन्सन जानेका Q इक्वल्स टु के हुन्छ Q इक्वल्स टु थाहा छ नि हामीलाई Q इक्वल्स टु IT हो अनि I एम्पियर अनि T टाइम हो भनेपछि कोलम स्क्वायर को ठाउँमा A2 T2 लेखा अनि फोर्स नमिलाउने छँदैछ नो MLT - 2 पर न्यूटन बार M - 1 L - 1 T + 2 गर्दै मैले L - 2 बाँकी त अब जोड घटाउ गर्न सकिहाल्छौ नि हैन यस सर थ्यांक यू सर ल अब यसमा यति कुराहरू आइसकेपछि भाइ बहिनी अब मैले यहाँ के भन्न खोजे भन्दा कुनै दुईटा चार्जहरु इयरमा ल Q1 Q2 चार्जहरु बीचको सेपरेसन यदि मिडियम इयर छ है इयर हुँदाको केसमा अब यसरी बुझ्छ त Q1 Q2 चार्जहरु बीचमा इयर हुँदा इयर मिडियममा चार्जहरु छन् है एउटाले अर्कोमा लगाउने फोर्स FA अब यस्तो हुने भयो यसलाई इयर इज कम्प्लिटली एडजस्टेड इयर इज कम्प्लिटली एडजस्टेड अब देन फोर्स बिकम्स भन्छ के गर्छौ त इयर इज कम्प्लिटली एडजस्टेड देन
then force becomes, ER is completely adjusted, then force becomes option A. ER मा आउँदा F force थियो भने अब less than F, B more than F, C equal to F, D 0. के दिन्छु आन्सर भन्न ल अब दुईटा चार्जहरु ER मा आउँदा एउटाले अर्कोमा एक्जर्ट गर्ने फोर्स F थियो भने ER लाई हामी कम्प्लिटली एडजस्ट गर्यौं ER लाई कम्प्लिटली हटायो भने अब यो दुईटा चार्जहरु बीचको फोर्स के होला लेस देन F मोर देन F इक्वल टु F ल गेस गरे के आउला अब यस्तो भयो यही बाटो मैले सिकाउन खोजेकै यही त हो नि तिमीहरुलाई यही नझुक्यौ भन्नलाई अब यस्तो हुन्छ स्लाइटली ग्रेटर देन F किन फोर्स इज इन्भर्सली प्रोपोर्शनल टु डाइलेक्ट्रिक कंस्टेन्ट बुझ्यौ है ER हुँदाखेरि डाइलेक्ट्रिक कंस्टेन्ट 1.0006 थियो भने ER लाई कम्प्लिटली एडजस्ट गर्नु भनेको भ्याक्युम बनाउने हो भ्याक्युम बनाउँदा डाइलेक्ट्रिक कंस्टेन्ट को भ्यालु घट्यो डाइलेक्ट्रिक कंस्टेन्ट को भ्यालु घट्यो त फोर्स बढ्ने भयो अब खासै धेरै घटेको त होइन स्लाइट घट्यो त्यही भएर स्लाइटली ग्रेटर देन F तर यस्तो भन्दियो इफ ER is replaced by any other medium भन्दियो भाइ पिनीहरु अरु कुनै मिडियमले ER लाई रिप्लेस गर्यौ भन्यो भने अब फोर्स त जहिले के हुन्छ F always decreases है फोर्स जहिले घट्ने त भएन किन जस्तै भ्याक्युम र ER मा पो ER को 1.0006 थियो र भ्याक्युम को ER को 1.00006 स्लाइटली ग्रेटर देन 1 र भ्याक्युम को 1 थियो ER लाई हटाएर भ्याक्युम बनाउँदा स्लाइटली के घट्या थियो फोर्स स्लाइटली बढ्या थियो तर अरु त जुनसुकै मिडियम किन नहोस् ER को भन्दा बढी नै छ नि त अनि यो फ्याक्टर बढी छ भने फोर्स के हुने भयो घट्ने भएन त यसरी सम्झिराख्ने है कुरा बुझ्यो अब ल यसमा कन्फ्युजन नरहोस् तिमीहरुलाई अनि यसमा कुनै दुईटा चार्जहरु बीचको इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्स को रेशियो को कुरा गर्नु पर्यो भने हेर है अब दुईटा इलेक्ट्रोन कुनै दुईटा इलेक्ट्रोन छन् इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्स ल ग्रेभिटेशनल फोर्स Fg इलेक्ट्रोस्टैटिक फोर्स Fe हेर्नु पर्यो भने कुनै दुईटा इलेक्ट्रोन यो पनि इलेक्ट्रोन r सेपरेसन मा छ भने ग्रेभिटेशनल फोर्स के हुन्छ G अनि यो मास अफ इलेक्ट्रोन अनि यो पनि त मास अफ इलेक्ट्रोन को कुरा आयो नि G m1 into m2 भनेको मास अफ इलेक्ट्रोन इन्टु मास अफ इलेक्ट्रोन अपन r स्क्वायर यो भयो इलेक्ट्रोस्टैटिक फोर्स यो भयो अपन ग्रेभिटेशनल यसमा ग्रेभिटेशनल फोर्स यो भयो इलेक्ट्रोस्टैटिक फोर्स भनेको के हुन्छ त के भनेको मैले 1/4 लाई के फ्याक्टर लिइराछु छु है के अनि इलेक्ट्रोन स्क्वायर q स्क्वायर भनेको इलेक्ट्रोन q1 into q2 by r स्क्वायर यो r स्क्वायर गयो भाइ पिनेरो g भनेको 6.67 into 10 to the power minus 11 mass of electron 9.1 into 10 to the power minus 31 को होल स्क्वायर गर किन मास अफ इलेक्ट्रोन अनि यो k को भ्यालु 9 into 10 to the power 9 याद छ नि 1/4 नट अनि इलेक्ट्रोनिक चार्ज इक्वल्स टु 1.6 into 10 to the power minus 19 को होल स्क्वायर यसो गर्यो भने यसको अर्डर हुन आउँछ यसको भ्यालु हुन्छ 10 to the power minus 42 को रेन्ज मा आउँछ है यो अर्डर मा आउँछ अब कन्टे बनाइदिउ गर्न लाग अनि दुईटा प्रोटोन को कुरा आयो भने अब यसरी बुझाइ आने र है इलेक्ट्रोन फेरि क्वेशनले सोध्ला इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्स को रेशियो सोध्यो भने फेरि 10 to the power 42 गर्नु पर्यो है प्लस अब यो पनि नजुक्याउ न यसो गर न वीकेस्ट फोर्स इन नेचर कुन हो नेचरमा भएको वीकेस्ट फोर्स कुन हो भने वीकेस्ट फोर्स इन नेचर इज ग्रेभिटेशनल फोर्स त्यही भएर F equals to 10 to the power 42 टाइम्स ग्रेभिटेशनल फोर्स यसरी मिलाउने क्या है अब त्यसै नै दुईटै प्रोटोन को कुरा आयो भने प्रोटोनमा अरु त यही भयो एउटा इलेक्ट्रोन अर्को प्रोटोन छ भने भाइ बहिनीहरु मास अफ एउटा इलेक्ट्रोन मास अफ प्रोटोन लिनु पर्यो इलेक्ट्रोन को मास त यही भयो प्रोटोन को 1.67 into 10 to the power minus 27 गर्नु पर्यो अनि चार्ज उइने हो यसो गर्दा आउँछ 10 to the power minus 36 आउँछ है अनि एउटा इलेक्ट्रोन र अर्को प्रोटोन को कुरा आयो भने एउटा इलेक्ट्रोन 1 प्रोटोन आयो भने त 10 to the power minus 39 एउटा इलेक्ट्रोन र अर्को प्रोटोन भयो भने दुईटै प्रोटोन को कुरा आयो भने मास दुईटैको 1.67 गर्नु पर्यो गर्दाखेरि
अब यो अर्डरमा आउँछ सम्झिने है। अब यसलाई टक्क माइन्डमा राख। इलेक्ट्रोन र इलेक्ट्रोनको केसमा इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्सको रेशियो, इलेक्ट्रोस्टैटिक्स र ग्रेभिटेशनल फोर्सको रेशियो 10⁻42। यहाँ ग्रेभिटेशनल टु इलेक्ट्रोस्टैटिक बना भएर फेरि यहाँ मैले इलेक्ट्रोस्टैटिक टु ग्रेभिटेशनल लेख्दा छु नि। इलेक्ट्रोन र प्रोटोनको केसमा इलेक्ट्रोस्टैटिक र ग्रेभिटेशनल फोर्सको रेशियो सबैमा अब यहाँले 3 घटाउ क्या, अब 39 आउँछ। अनि बोथ प्रोटोनको केसमा इलेक्ट्रोस्टैटिक फोर्स र ग्रेभिटेशनल फोर्सको रेशियो भन्नु भने 10⁻36 हुन आउँछ है। -42 त यस्तो हो क्या आलम, यहाँ ग्रेभिटेशनल यही यत्रो नजिकै बनाएको छु मैले। ग्रेभिटेशनल फोर्स टु इलेक्ट्रोस्टैटिक फोर्स भन्नु भने बल्ल 10⁻42 हो। इलेक्ट्रोस्टैटिक टु ग्रेभिटेशनल लेख्दाखेरि पनि त्यही आउँछ त हो। यसरी बुझ है। यति पोइन्ट पहिला तिमीहरूले सम्झिनै पर्ने कुराहरू आयो है। अब यसमा के क्वेशनहरु छन् पनि हेरौं। यो त मैले कुरा गरिसके। अब यसबाट यो पनि भयो, यो पनि कुरा गरियो। स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन के हो त? इलेक्ट्रिफिकेसन को स्योर टेस्ट भनेको यस्तो हुन्छ कि मान यो कुनै पोजिटिभली चार्ज बढी छ अनि यसको नजिकमा यो थाहा छैन, मैले यसमा डिटेक्ट गर्नु छ, चेक गर्नु छ है। चेक गर्नु छ भने अब जब नजिकमा लगे यदि यो रिएट्र्याक्ट भयो, यसरी एट्र्याक्ट भयो भने यो के हुन सक्छ? यो नेगेटिभ पनि हुन सक्छ एन्ड न्यूट्रल पनि हुन सक्छ। किन न्यूट्रललाई पनि त एट्र्याक्ट गर्छ, नेगेटिभ र न्यूट्रल। यो पोजिटिभ थियो भाइ बहिनीहरु, यसको नजिकमा मैले न्यूट्रल बढी ल्याए, यो रिपेल भयो भने यो पोजिटिभ हुँदा यो के हुनु पर्छ? पोजिटिभ नै हुनु पर्छ, पोजिटिभ नै, कन्फर्म पोजिटिभ हुनु पर्छ। भनेपछि यसमा एट्र्याक्सन हुँदा कि त नेगेटिभ कि न्यूट्रल, किन चार्ज बडीले न्यूट्रललाई पनि एट्र्याक्ट गर्छ है। भनेपछि यो कि त नेगेटिभ कि न्यूट्रल हुने थियो, दुईटा मध्ये एउटा हुने थियो। रिपेल हुँदा के भयो? यो पोजिटिभ हुँदा यो कन्फर्म पोजिटिभ नै हुनु पर्छ। भनेपछि कन्फर्म एन्सर कुनले दियो? रिपल्सन। लेन्स स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन इज रिपल्सन। एकै स्टेपमा एन्सर आयो नि त। यसरी बुझ। 2 point चार्जेस 1 मिली कोलम भएछ, ठीक छ, मिली भए पनि माइक्रो, एक्चुअली माइक्रो कोलम 5 माइक्रो कोलम। एउटा 1 माइक्रो कोलम छ भाइ बहिनीहरु, अर्को 5 माइक्रो कोलम आर सेपरेटेड बाइ सर्टेन डिस्टेन्स। व्हाट विल बी द रेशियो अफ फोर्स एक्टिङ अन दिस? 1 ले 5 मा लगाउने फोर्स ला सपोज F1 होला, R1 सेपरेसन, R सेपरेसन। 5 ले 1 मा लगाउने फोर्स सपोज F2 होला भाइ बहिनीहरु, हेर है त। F1 इक्वल्स टु F1 र F2 को रेशियो कति भनेर हामीलाई सोधेको छ। व्हाट इज F1 एन्ड F2? F1 इक्वल्स टु मैले 1/4 पाइप्सलाई के लेखे? प्रोडक्ट अफ चार्ज 1 into 5 Q1 into Q2 by R square into 10 to the power minus 12 त गर्दा भयो। F2 के आउँछ? K अनि 1 into 5 by R square, यो पनि त त्यही हो नि। अनि F1 अपन F2 के आउँछ? 1:1 आउँछ नि, राख है। चार्ज इक्वल होस् कि अनइक्वल होस्, जस्तै अब एउटा 1 ले 5 लाई अथवा 5 ले 1 लाई लगाउने फोर्स चार्जहरु इक्वल भए पनि नभए पनि एउटाले अर्कोमा लगाउने फोर्स जहिले पनि इक्वल एन्ड अपोजिट हुन्छ। हेन्स कोलम्स ल अबे द न्यूटन्स थर्ड ल अबे गर्छ भन्ने बुझ है। कोलम्स ल अल्सो अबे द न्यूटन्स थर्ड ल। चार्ज को फोर्स को रेशियो 1:1। एकचोटी यो क्वेशन पनि ट्राई गर त, यो क्वेशन पनि ट्राई गरौँ नि त ल। यसमा एउटा यो क्यू चार्ज हेर, यसले भनेको यो क्यू चार्ज छ, अर्को यो पनि क्यू चार्ज छ, दुईटा बीचको सेपरेसन आर छ है भाइ बहिनीहरु, आर सेपरेसनमा छन्। एउटाले अर्कोमा यसमा थर्ड चार्ज स्मल क्यूलाई हामी यिनीहरुको सेन्टरमा राख्यो, स्मल क्यूलाई सेन्टरमा राख्यो। सेन्टर मतलब यो r/2 भयो, यो पनि r/2 डिस्टेन्स है। अब एउटाले अर्कोमा द सिस्टम अफ 3 चार्जेस विल बी इन इक्विलिब्रियम। इक्विलिब्रियम भनेको नेट फोर्स 0, यसमा पनि नेट फोर्स 0, यसमा पनि नेट फोर्स 0, इक्वल एन्ड अपोजिट फोर्स हुनु पर्यो के भाइ बहिनीहरु। त्यसमा अब अननोन नलिने, स्मल क्यू त अननोन हो नि, स्मल क्यू इज अननोन, यसको भ्यालु निकाल्नु छ, त्यही भएर अननोन बाट सुरु नगर्ने है। क्यू नोन, कुनै एउटा नोन बाट स्टार्ट गर। नोन बाट किन स्टार्ट गर भन्दा फोर्स इक्वल एन्ड अपोजिट हुनु पर्छ है।
अब यस्तो गर्नु पर्यो हेर यो क्यूले यसरी हेर त यहीबाट यो क्यूले यो क्यूलाई के गर्छ पहिला यति बुझ त एउटा क्यूले यो क्यूले यसरी बुझ्नु पर्यो के यो क्यूले यो क्यूलाई के गर्छ थाहा छ नि तर यसलाई यदि यो पोजिटिभ हो भने रिपेल गर्छ नेगेटिभ हो भने एट्र्याक्ट गर्छ यो त थाहा छैन नि त त्यही भएर अननोन बाट सुरु नगर है यो क्यूले यो क्यूलाई यता रिपेल गर्यो भाइ बहिनीहरु सपोज F1 फोर्सले रिपेल गर्यो यो क्यूले गर्दा यो उतातिर रिपेल हुने भयो है रिपेल हुन नदिन यो स्मल क्यूले फेरि यसलाई यता तान्दिनु पर्छ तान्दिनको लागि यो नेगेटिभ हुनु पर्छ बल्ल थाहा भयो हामीलाई है भनेपछि यो क्यूले गर्दा यो क्यू यता रिपेल हुन्छ त्यो जति रिपेल हुन खोज्छ त्यही बराबरको फोर्सले स्मल क्यूले यसलाई यता तान्दियो भने F2 फोर्सले तान्दियो भने यो मुभ होला हुँदैन भनेपछि यो इक्विलिब्रियममा रहन F1 मस्ट बी इक्वल्स टु माइनस F2 इक्वल एन्ड अपोजिट फोर्स अब हेर न त्यसै नै यसले पनि यसलाई त्यति नै फोर्सले यता रिपेल गर्छ यसले यति नै फोर्सले तान्छ यो पनि रेस्टमा अनि यो क्यूले यो क्यूलाई यता तान्छ यसले यसलाई यता तान्दा यो पनि रेस्टमा एउटा नोनलाई रेस्टमा राखेपछि सिस्टम इक्विलिब्रियममा बस्छ याद गर अब यो क्यू F1 भनेको यो क्यूले यो क्यूलाई लगाएको फोर्स हो है त्यो भनेको मैले के क्यू इन्टु क्यू क्यू स्क्वायर सेपरेसन कति आर हो नि आर स्क्वायर लेखे इक्वल्स टु F2 भनेको फेरि यो ठुलो क्यूलाई स्मल क्यूले यता लगाएको फोर्स हो है काउन्टर दिन लगाएको फोर्स हो माइनस त अब यो नेगेटिभ नभए कसरी पोसिबल छ सोच त यो क्यू छ यो क्यूले यो क्यूलाई यता रिपेल गर्यो भने यहाँ राखेको चार्ज प्लसै थियो भने पनि त यसले यतै रिपेल गर्थ्यो अनि यसमा इक्विलिब्रियम हुने थियो त जब माइनस हुने बित्तिकै यसले यता तान्दियो अनि यसले रिपेल गरे बराबरकै फोर्सले यसले यता तान्दियो भने अनि यो मुभ हुने भयो त भएन माइनस त इक्वल एन्ड अपोजिट फोर्स F1 जति चाहिँ F2 पनि त्यति नै भने इक्वल एन्ड अपोजिट फोर्स F2 के भयो त अब माइनस के अनि क्यू इन्टु क्यू यो दुईटाको बीचको फोर्स क्यू इन्टु क्यू सेपरेसन कति सेपरेसन त r/2 हो r/2 को होल स्क्वायर यसो गर्यो भने यसबाट क्याल्कुलेसन गरेर आइहाल्छ q इक्वल्स टु -q/4 आउँछ है भाइ पनि याद गरे इम्पोर्टेन्ट क्वेशन पनि छ -q/4 हुन्छ त भाइ पनि आजलाई हामी यति नै गरौँ न त है त अर्को सरको टाइम पनि भइसक्यो केही छ सोध्नु पर्ने केही छ यसमा त कुरा बुझौँ नि इक्वल एन्ड अपोजिट फोर्स हुनु पर्छ भन्ने कुरा एन्सरै बनिसकेको रहेछ भन समृद्धि सर झुकेर अनम्युट भयो